नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर. देशभर डेंगू संक्रमण बढ्दो क्रममा रहेको छ. काठमाडौँ उपत्यका सहित 72 बढी जिल्लाका विभिन्न स्थानमा यसका संक्रमित भेटिएका छन् भने एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ. अहिलेसम्म 4,000 जनाको हाराहारीमा संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ. उहाँका अनुसार काठमाडौँ उपत्यका चितवन र रूपन्देही सबैभन्दा बढी संक्रमित भएका जिल्ला छन्. अहिले डेङ्गी संक्रमण देशका विभिन्न जिल्लाहरूमा पुष्टि भएको अवस्था देखिन्छ. सम्भावित र पुष्टि भएका संक्रमणहरूलाई जोडेर अहिले हेर्दाखेरि पनि हामीसँग 4,000 हाराहारी संक्रमण भइसकेको अवस्था देखिन्छ. शङ्कास्पद गरिएका संक्रमणहरू समेत जोड्दाखेरि कुसेताको अहिलेसम्मको संक्रमणको संख्यामा 72 जिल्लाभन्दा बढीमा संक्रमण देखिएको अवस्था छ. विशेष त काठमाडौँ उपत्यका भित्रका जिल्लाहरू र अलि बढी जनसङ्ख्या भएका जिल्लाहरू भन्दै चितवन लगायत डेंगू भए नभएको संक्रमण पत्ता लगाउन र गाह्रो भएर अस्पताल भर्ना हुनेको संख्या दिन प्रतिदिन बढ़िरहेको छ. संक्रमित मध्ये अधिकांशमा 104 देखि 105 डिग्रीसम्म कडा ज्वरो आउने, टाउको पेट र जीव दुख्ने, खान मन नलाग्ने, वाकाकी लाग्ने, बान्ता हुने, एकदमै कमजोरी अनुभव हुने जस्ता लक्षण देखिएका छन्. डाक्टर अधिकारीले डेंगू शंका भएपछि स्वास्थ्य कर्मीको सम्पर्कमा जान ढिला गर्न नहुनेमा सुझाव दिनुहुन्छ. सबैलाई एकदमै घाउको दुख्ने, एकदम आँखाका गेडीहरू दुख्ने, एकदम उच्च ज्वरो आउने, ढाडहरू दुख्ने, जोर्नीहरू दुख्ने त्यस्तो गाह्रो भएको अवस्था छ भने डेङ्गीको शङ्का गरेर चाँडै स्वास्थ्य कर्मीहरूको सम्पर्कमा आएर स्वास्थ्य कर्मीको सल्लाह परामर्श अनुसार गर्नुहुन सबैलाई हामी अनुरोध गर्छौँ. चिकित्सकहरूका अनुसार डेंगूको लक्षणमा रिङ्गटा लाग्ने, श्वास प्रश्वासमा समस्या आउन सक्ने, रक्तस्राव हुने, बेहोस हुने जस्ता कडा समस्या पनि देखिन सक्छन्. संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन रक्तस्राव भए भर्ना गरेर उपचार गर्नुपर्ने भएकाले लक्षणलाई सामान्य ठानेर हेल्थ चेकराई गर्न नहुने बताउनुहुन्छ. यसको मृत्यु दर चाहिँ त्यस्तो धेरै छ, 1% भन्दा पनि कम हुन्छ भन्ने गरिन्छ. तर यो चाहिँ रक्तस्राव हुने सम्भावना बढी हुन्छ, जसको कारणले गर्दा रगत गएर चाहिँ मानिसहरू सकमा जान सक्ने सम्भावना हुन्छ. र यदि केही बेला उपचार पाएन भने मृत्यु समेत हुन सक्दछ भन्नुहुन्छ. त्यो चाहिँ मुख्य हो. त्यसले गर्दाखेरि चाहिँ हामीले पनि रगतमा उतार चढावहरू हेर्छौँ, रगत जम्ने क्षमतामा के कस्तो अवस्थाहरू छ भनेर हामीले हेर्दै जानुपर्ने हुन्छ. र एकदमै रगतको यो जम्ने प्रक्रियामा एकदम समस्या आयो, उसको रक्तस्राव बढ्दै गयो, अथवा अरू निरन्तर बान्ताहरू भइराख्ने, पेटहरू असर दुख्ने, कलेजोको आकारहरू बढेको कस्तो देखियो भने यस्तो अवस्थामा चाहिँ हामीले उनीहरूलाई अस्पतालमै राखेर भर्ना गरेर चाहिँ उपचार गर्नुपर्ने. विश्व स्वास्थ्य संगठनका अनुसार छिटो डेङ्गू रोग पत्ता लगाई उचित चिकित्सकीय हेरचाह पुर्याउन सके यसको मृत्युदर 1% भन्दा कम हुन्छ. डाक्टर पुन डेङ्गू संक्रमितमा शारीरिक पीड़ा अत्यधिक हुन्छ, तर भयो भनेर सिटामल बाहेक अन्य कड़ा खालका पेन किलर भुलेर पनि खान नहुनेमा सुझाव दिनुहुन्छ. कतिपयलाई ज्वरोहरू आउनु भएको चाहिँ प्यारासिटामोल अथवा सिटामोल लिनुपर्छ भनेर हामीले भन्ने गर्दछौँ. तर कतिपय मानिसहरू अहिले पनि कडा खालको पेन किलर जस्तो फ्लेक्सन मिन्स भन्नेहरू चाहिँ खाइरहेको देख्छन्. त्यसले चाहिँ थप रक्तस्राव कारण गर्छ. त्यो चाहिँ भुलेर पनि तपाईँहरूले नखानु होला भनेर चाहिँ अब मैले भन्न चाहेँ सबैलाई. डेंगू नियन्त्रणका लागि संसदमा पनि आवाज उठिरहेको छ. राष्ट्रिय सभामा सांसद सुरेश आले मगर र प्रतिनिधि सभामा सांसद मीना सुब्बाले सरकारको ध्यान आकर्षण गराउनु भएको हो. अस्पतालमा डेङ्गुका बिमारी तीव्र गतिमा फैलिरहेको छ. त्रिवी शिक्षण वीर टेकु अस्पतालहरूमा सयाँ पाउन मुस्किल भइरहेको छ. बेलैमा डेङ्गु नियन्त्रण होस् भन्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु. यो डेङ्गुको रोकथामको लागि यसलाई गम्भीर रूपमा लिएर धेरै मान्छेलाई असर पार्नुभन्दा अगाडि नै राज्यले सम्बन्धित निकायले व्यक्तिहरूले यसलाई गम्भीर रूपमा लिएर त्यसको रोकथामको लागि पर्याप्त मात्रामा तयारी गर्नुपर्ने आवश्यकता देख्दछु. संक्रमण बढ्दै गएको अवस्थामा उपचार व्यवस्थामा सहजीकरण भइरहेको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ. मन्त्रालयका प्रवक्ता अधिकारी संक्रमण बढ्दै गएकाले लामखुट्टे नष्ट गर्ने, सरसफाई किट र अस्पतालमा व्यवस्थापन लगायतमा सरकार लागिरहेको बताउनुहुन्छ. हामी अब यो संक्रमण बढ्दै गरेको अवस्थालाई मध्यनजर गरेर सबै सरकारवाला निकायहरू सहित लागेर सम्भावित लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरूको खोजी गरी सरसफाई गर्ने कुराहरू, लामखुट्टेको टोकाईबाट बच्नलाई सर्वसाधारणहरूलाई बुझाउने कुराहरू, चाँडो पहिचान गर्नका लागि किटहरूको व्यवस्थापन गर्ने कामहरू र उपचार व्यवस्थापनका लागि सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ.
डेंगू भाइरस एडिस एजिप्टाई लामखुट्टे र एल्बोपिक्स जातका पोथी लामखुट्टेबाट सर्ने गर्छ। सन् 2010 डेंगूकै कारण नेपालमा 5 जनाको निधन भएको थियो। 2019 पनि करिब 18,000 संक्रमित भएका थिए भने कम्तीमा 6 जनाको ज्यान गएको थियो। यसपालि पनि पर्याप्त सतर्कता नअपनाए यसले देशभर महामारीकै स्वरूप लिन सक्ने भएकाले अहिले फैलिरहेको संक्रमणलाई सरकार र नागरिक दुवैले चिन्ताका रूपमा लिनुपर्छ। यसका लागि हामी सचेत भएर उच्च सावधानी अपनाउन जरुरी छ। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।